कलेज कटौने माया सम्झ रारुनी है कलेज कटौने माया सम्झ रारुनी है सिरानीमा हात राखी आँसुले धुनी है कलेज कटौने माया धन्य सी माया जा कसरी बुनी है सुइना झलको लाउने मैना ऐला काहुनी है सुइना झलको लाउने मैना ऐला काहुनी है ऐला काहुनी है सिरानी हात राखी आसुले धुनी है कलेजी कटौने माया रे सुक्यारी हो रे हुँसु बजाए माया जल बनाए गुटुका बाटुली लगाए म त जान्छु परदेश चैती बाँसुरी बजाए स पनि घुटुका बाटुली लगाए आज तेरा बेल्या बेल्याकिँदैछ ए घुम गुम घुम्बादल या पिका रोला भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला सतपना बादलका माथिए गुमगु घुम गुम बादल या पिकारो ल जहाजमा जा जानु छ प्यारी मन ता तेरी को जा हजमा जानु छ प्यारी खोला नमस्कार यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दाइनिङमा आज हामीसँग सुदूरपश्चिम क्षेत्रको एउटा अग्रज कलाकार देउडा क्षेत्रको लागि लिनै पर्ने नाम महेश कुमार औजी हुनुहुन्छ लकडाउन पछिको दैनिकी लकडाउन सँगसँगै कोरोना महामारीले पारेको गीत सङ्गीत क्षेत्रमा पारेको प्रभावको विषयमा आज हामी कुराकानी गर्नेछौँ र समग्र महेश कुमार औजीको विषयमा यहाँहरूलाई चाहिँ जानकारी दिनेछौँ उहाँको गीत सङ्गीत यात्राको विषयमा पनि आज कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ हजुर धन्यवाद लकडाउनको दैनिकी कसरी बितिरहेको छ एउटा वरिष्ठ गायक <laughs> लकडाउनको दैनिकी भन्नाले अब सामान्य नै छ भनौँ अहिलेलाई अब यो आम जति पनि अब हाम्रा जति पनि आदरणीय श्रोता छन् यो पुरै विश्व नै भनौँ सबैको एउटै समस्या हो अहिले हजुर लकडाउन त होइन कि घरमै बसेर यतिकै बितिरहेको छ हजुर हजुर एकदम कोरोना महामारीले यो लकडाउनले भनौँ गीत सङ्गीतमा अझ भनौँ सुदूरपश्चिमले जुन भेगीय गीत सङ्गीत छन् हजुर गीत सङ्गीतको यो बजारमा यो उद्योगमा चाहिँ कस्तो प्रभाव परेको पाउनुहुन्छ न त्यही त प्रभाव त अब जताततै परेको छ यो लकडाउनले गर्दा अब यो महामारीले गर्दा हरेक कुराहरू अब हुन सकेको अवस्था छैन अब त्यसमा गीत सङ्गीतमा पनि एकदमै अब त्यो प्रभाव त परि नै हाल्छ र समग्र रूपमा प्रभाव परेकै अवस्था छ अहिले हजुर अब गी गीत सङ्गीत क्षेत्रमा हुने जति पनि स्टेज कार्यक्रमहरू थिए सबै स्थगित भयो भएन सबै एकदम एकदम हजुर कलाकारहरूको दैनिकी त निकै प्रभावित भएको होला एकदमै त्यो पनि हो अब कामै नभए सबै कुरा ठप्प भएपछि अब त्यो दैनिक दैनिकीमा प्रभाव पर्नु लगायत अब सबै जीवनमै भनौँ न प्रभाव परेको अवस्था अब सङ्कटको अवस्था छ बाध्यताले नि सहनु परेको अवस्था हजुर हजुर महेश कुमार औजी गायक स्थापित भइसकेपछि त सबैले चिनिहाले तर तपाईँको सुरुवाती यात्रा चाहिँ कसरी सुरुवात भयो अब त्यहाँबाट सुरु गरौँ हजुर मेरो जन्म बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका अहिले पहिला रोडीदेउल गाविस थियो पञ्चेश्वर गाउँपालिका छ बिजुलमा मेरो जन्म भएको हो अब बचपनमा सामान्य अरू जस्तै जसरी हुन्छ गाउँघरको जीवन त्यही जीवन हो गाउँघरमै हुर्के गाउँघरमै बढे त्यसपछि अलिकति रहर थियो मलाई अलिकति गीत सङ्गीतमा पहिलादेखि नै एक त पारिवारिक माहौल पनि मेरो अलिकति सङ्गीतमय नै थियो बोले नै गाउनुहुन्थ्यो र त्यही माहौलमा हुर्केको भएर पनि अलिकति गीत सङ्गीतप्रति रुचि थियो र पछि जाँदै जाँदै गर्दाखेरि एल्बम निकाले आ, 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 त्यो पहिलो गीत थियो पहिलो एल्बम थियो मेरो त्यो परदेशीको सम्झनामा त्यसमा तिनवटा र तिनवटा मैले गाएको त्यसमा गीतहरू त्यो नै पहिलो एल्बम रह्यो त्यहीँदेखि फेरि अलिकति श्रोता दर्शकले पनि माया गरिदिनु भयो मनपराइदिनु भयो गीतहरू अलिक हौसला जाग्यो त्यसपछि निरन्तर गर्दै गएर अहिले पछिल्लो समयसम्म एउटा नाम पाए सबैको माया ममता आशीर्वादले महेश कुमार औजी भन्ने र अहिलेसम्म चलिरहेको छु त्यो गी <laughs> पुरानो गीत थियो रे सुक्यारी बाँसु रे बजाए माया जल बनाए गुटुका बाटुली लगाए म त जान्छु परदेश चैती बाँसुरी बजाए स आए तुटुका बाटुली लगाए यो पहिलो गीत छ पक्कै पनि महेश कुमार हेर्ने बित्तिकै एकदमै हँसिलो हुनुहुन्छ तर तपाईँले गाउनुभएका धेरैवटा गीतहरू त अलिकति भनौँ मान्छेलाई होइन अलिकति गालामा भनौँ अलिकति हात लाएर सुन्ने खाले होइन अलिक दुःखद खाले पनि हुन्छन् अलिकति मार्मिक पनि छन् भनिन्छ हजुर त्यसपछिको सङ्गीत यात्रा चाहिँ कसरी अगाडि बढ्यो अब गीत भन्नाले माया प्रेम बिछोड वेदना पीडा त्यही त हो नि एउटा सामाजिक परिवेशलाई समेट्ने हो अब हाम्रो अक्षर हामी नेपालीहरूको के हुन्छ परिवेश भनेपछि अब सामान्य अब घर परिवारमा जन्मेपछि अलि हुर्किएपछि अब विदेशी नपर्ने नोकरी गर्नुपर्ने अलिक टाढा रहनुपर्ने अब घर परिवार आमा बुवा लगायत जन्मभूमिलाई छोडेर जानुपर्ने अब विदेशतिर गएर प्रदेशमा गएर अलिकति दुःख वेदना पीडाहरू बढी भोग्नुपर्ने यो हामी सबैको एउटा समस्या नै समस्य हो अब त्यही समस्या यो अब गीत सङ्गीत भनेको त्यही समस्याहरू त हो नि एउटा समाजले बोल्ने सामाजिक समाजभित्र घटेका घटनाहरूलाई नै अब गीतहरूमा उतार्ने हो त्यही क्रममा अब ती समस्याहरू उतार्दाखेरि अलिकति अब सेन्टिमेन्टल बढी नै हुने भयो किस सङ्गीतको व्यवसायिक यात्रा त सँगसँगै छ हजुर जुन तपाईँले आफ्नो बुबाको कुरा निकाल्नुभयो एउटा गीत गाउनु भएको अहिले बुबा हुनुहुन्छ बुबा हुनुहुन्छ तपाईँ यस्तो एकदमै देशकै चर्चित कलाकार भइरहँदाखेरि एकदम लोकप्रिय हुनुहुन्छ सुदूरपश्चिममा त अझ भनौँ महेश कुमारको गीत नसुन्ने मान्छे नै छैन नि के भन्नुहुन्छ बुवाले एकदमै अब खुसी नै हुनुहुन्छ बुवा पनि पहिला पहिलादेखि नै अब बुवाको त साथ सपोर्ट नै हो मलाई उहाँकै प्रेरणा उहाँकै आशीर्वाद उहाँले नै गर्दा अब यो गीत सङ्गीत क्षेत्रमा अगाडि आएको पनि र अहिले पनि उहाँको त एकदमै साथ सपोर्ट र कसरी हुन्छ राम्रो गर्नुपर्छ भन्ने नै उहाँको चाहिँ आशीर्वाद जहिले नै पाइरहेको हजुरको घर परिवार नै सङ्गीतमा आयो अब घर परिवार भन्दा पनि बुवाले गाउनुहुन्छ कि आमाले त त्यति धेरैवटा गीतहरू लेखेको हामी अलिकति सपोर्ट गर्छ उसले पनि अब गीतहरू लेख्ने हिसाबमा अलिकति त्यो सपोर्ट भयो अब यसरी घर परिवारमा अब सबै सपोर्ट हुन्छ अब भनेपछि महेश कुमार कुमारको यो <coughs> सफलतासँग जीवन सङ्किनी र खासमा त बुवाको प्रेरणा नै छ भनौँ न एकदमै फरक नपर्ला हजुर पक्कै पनि दर्शक श्रोताले चिनिनुमा उहाँहरूको ठुलो हात छ ठुलो हात छ प्रवेश कुमार औजी भनिसकेपछि गीत नसुन्ने त कुरै भएन अब कुन गीत चाहिँ सुन्नुहुन्छ धेरै गीतहरू छन् स्वतन्त्रमा अब सुरुमा त्यही परदेशीको सम्झना भयो मैले सुरुमा गाएँ त्यो गीत अलिकति अब त्यसपछि मैले एउटा दाइ परदेशी भन्ने त्यसपछि सात छुट्यो पिरती टुट्यो त्यसपछि थियो मेरो डाली मैना कलिजी कटौने माया सुदूरपश्चिम स्वर्गसरी लगायतका थुप्रै गीतहरू पछि गाए अब तीमध्ये धेरै मन मनपराइदिनु भयो एउटा ठाडी भाका ठाडी भाका नै पछिल्लो समयमा ठाडी भाका पनि दुई तिनवटा थियो एउटा पुरानो इजु भन्ने ठाडी भाका पनि निकै चल्यो पछिल्लो समयमा एउटा अर्को तपाईँले सुन्नुभयो होला घुम्बादला बिकर होला त्यो पनि निकै नै चर्चामा चर्चामा रह्यो अनि राम्रो भयो पनि श्रोताहरूले धेरैले मनपराइदिनु भयो त्यो गीत पनि म त्यही गीत अलिकति गुणगुनाउन चाहन्छु आज तेरा ए घुम बादल भोलि कहाँ खानु छ प्यारी मन ता तेरी कोलातपाना बादलका माथिए घुम गुम घुम बादल या पी का रोला जहाजमा जा जानु छ प्यारी मन तेरी जा मा जानु छ प्यारी मन तेरी कोला हजुर त <laughs> सुदूरपश्चिम मात्र होइन देशव्यापी रूपमा धेरै मान्छेले पराएको गीत हो होइन यो गीतले भन्न खोजेको सन्देश एक लाइनमा भन्नुपर्दा आज तेह्र बेलुकी दाहिँ छ भोलिका खानु छ सतपना बादलका माथि जहाजमा जानु छ यो यसको सन्देश के छ भने आज त म घरमा छँदा त ठिक छ यसरी माया गरेर मलाई यसरी खुवाउने काम छ यति माया छ र प्रदेश गएपछि विदेशमा कसैले देला कि नदेला कि र भोलि जाँदैछु म प्रदेश त्यहाँ मेरो के अवस्था होला थाहा छैन तर यो घर परिवारको यो माया चाहिँ जे जति पनि छ म मुटुमा सघालेर लानेछु यो माया मुटुमा रहनेछ भन्ने एउटा सन्देश यो गीत दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ चाहे त्यो आमाले गर्ने माया होस् चाहे होइन जीवन सङ्गीतले गर्ने माया होस् चाहे बुवाले गर्ने होस् दिदीबहिनी जसले गरे पनि एउटा माया ममता र आफ्नो जन्मको भूमि छोडेर जाँदाखेरिको यो पीडा अहिले पनि जीवितै छ कयौँ नेपाली दाजुभाइहरू विदेशमै अल्पत्र परिराख्नु भएको छ होइन समस्यामा हुनुहुन्छ उहाँहरूको मुटु मुटु छुने एउटा गीत गीत जीवन्त हुन्छ पक्कै अब दाइले अहिले यो जो यात्राभरि कतिवटावटा जति गीत गाउनु भयो होला Uh, त्यस्तो अब गर्नेकै त छैन तै पनि समथिङ मेरो बाइसवटा जति त एल्बम छ मेरो त्यसपछि अरूको पनि थुप्रै एल्बमहरू गाए लगभग अब गीतको सङ्ख्या गर्ने हो भने पाँच सय माथि नै होला हजुर एउटा क्षेत्रमा एउटा अग्रज कलाकार भएको नाताले पछिल्लो समय जुन टेउडा गीतको नाममा गीत सङ्गीतहरू बजारमा आएका छन् हजुर एउटा प्रवृत्ति चलेको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अब अहिले चाहिँ अलिकति देउडामा पनि अलि आधुनिकता आएको छ तर त हुन त अब समयअनुसार चल्नुपर्ने एउटा बाध्यता पनि हो समयअनुसार चल्नु पनि पर्छ र चल्नु पनि पर पर्छ चलि पनि पर पर रहेछ तर अब देउडा गीत सङ्गीतमा तपाईँको अहिलेको ट्रेनमा कस्तो भइदिएको छ भने म्युजिक मात्रै हेर्ने त्यसको मौलिकता त्यसका शब्दहरू एउटा सुवा बाँझ भन्ने बित्तिकै त्यो देउडा हुन्छ भन्ने त्यो टाइपको अलिकति ट्रेन आइरहेछ तर त्यो गलत हो मौलिकता चाहिन्छ देउडा गीत भन्दाखेरि देउडाको मौलिकता देउडापन त्यो गीतमा हुनुपर्छ आधुनिकता त अलिकति चाहिन्छ नै आधुनिकतासँगै मौलिकतालाई पनि अगाडि लानुपर्छ भन्ने मेरो मान्यता यो एकदम उताउलो खाले देउडा गीतहरू देउडा गीतका नाममा गीत सङ्गीत बजारमा आइसकेपछि कलाकारहरू ओझेलमा परेका हुन् अब ओझेलमै परेका भन्दा पनि अलिकति कम सक्रिय भएका आ, मतलब के हो अहिलेको कस्तो अवस्था आयो भने अलिकति प्रविधि नयाँ आयो सिस्टम नयाँ आयो हरेक कुरा नयाँ आयो तर पुराना कलाकार जसरी हामीहरूलाई कस्तो छ भने एउटा एउटा त आफ्नो संस्कृतिप्रति माया छ हामीले हाम्रो संस्कृतिलाई बिगार्न सक्दैनौँ त्यसको मौलिकतालाई बिगार्न सक्दैनौँ पुराना कलाकारहरूले त्यो नबिगार्दाखेरि अलिकति नयाँ प्रतिविधिलाई अलिकति नपछ्याउन सकेको हो कि भन्ने पनि हुन्छ तर अहिलेको ट्रेनमा अब एउटा सुवा एउटा बाजा भन्दैमा त्यो देउडा गीत बनाउने जुन अहिले चलन चलिरहेछ यो चलन वास्तवमै राम्रो चलन चाहिँ होइन तर मौलिकता हुनुपर्छ अलिकति त्यहाँको कल्चर त्यहाँको भाषा के छ त त्यो समाजले अब एउटा पश्चिमा सङ्गीतलाई ल्याएर त्यसको म्युजिक टोटल गरेर एक दुईवटा शब्द हाल्दैमा दे, त्यो देउडा बनाउने अहिलेको प्रवृत्ति छ अलिकति आधुनिकतासँगै चलिरहेको ट्रेन्ड छ नयाँ युवाहरूको जोस जागर भनौँ तर त्यो जोस जागरले हाम्रो यो संस्कृतिलाई फाइदा गर्छ जस्तो मलाई लाग्दैन आफ्नो मौलिकता भनेको मौलिकता नै हो ठिकै छ आधुनिकता आउनुपर्छ अलिकति हामीले समयअनुसार चल्नुपर्छ हामीले अलिकति अत्याधुनिक बाजा युज गर्न सक्छौँ तडक भडक ल्याउन सक्छौँ तर त्यो मौलिकतालाई नै हराउने गरेर चाहिँ त्यसरी काम गर्नु हुँदैन जहाँसम्म कलाकारहरूको सवालमा कलाकारहरू ओझेलमै त परेका छैनन् तैपनि अलिक छन् उनीहरूले सोचिरहेछन् कसरी चाहिँ अगाडि बढ्ने सुदूरपश्चिम <laughs> यो देशकै सबैभन्दा बढी मेला महोत्सव भन्ने ठाउँ हो हजुर हजुर जुन प्रदेश छ त्यहाँ चाहिँ भनौँ एक दिनमै ओल्लो गाउँ पल्लो हजारौँ गाउँमा सानो मेला पर्व हुन्छन् त्यहाँ कलाकारहरूको एकदमै कमाउने <coughs> स्थल पनि त्यही हो र देखिका अरू गीत सङ्गीतका कलाकारहरूले पनि सुदूरपश्चिमबाटै बढी कमाइ हुने भएको हुनाले पछिल्लो समय देउडा गीततिर अलिकति देउडा क्षेत्रमा म पनि जोडिन पाएँ भन्ने आशा पनि राख्नुहुन्छ वरिष्ठ कलाकारहरू पनि जोडिनु भएको छ हजुर हजुर अब सुदूरपश्चिमको भाकालाई बिगारेर त्यहाँको संस्कृतिलाई बिगारेर व्यापार गर्नेहरू चाहिँ हाबी भएका भने कि के हो पक्कै पनि के छ भने देउडा गीत सङ्गीतमा मौलिकता छ गहिराई छ तर बुझ्नेका लागि एकदमै देउडा गीत सङ्गीतमा यस्तो यस्तो भित्री मर्म छ मतलब भित्री के भन्छ नि त्यसलाई पीडाहरू गहिरो सागर छ कि देउडामा त्यो टाइपको मेलोडी छ देउडा गीतहरूको मेलोडी पनि हुने अलिकति शब्द पनि त्यही टाइपका हटचित छन् र सबैको चाहना हुन्छ देउडा गीतहरू चाहिँ अलिकति हामी गाउँ धेरै कलाकारहरूले ल देउडा गाउनु पऱ्यो बनाइदिनु पऱ्यो भन्ने पनि हामीले भेटघाट हुँदाखेरि त्यो कुराहरू हुन्छ र देउडामा एक आफ्नै छुट्टै पहिचान छ छुट्टै त्यसको मर्म छ देउडाको र ती कुराहरूलाई चाहिँ अहिलेको पिँढीले चाहिँ अलिकति त्यो बुझ्न नसकेको हो कि अलिक तडक भडकमै बढी गएको हो कि भन्ने चाहिँ अहिलेको ट्रेनले चाहिँ अलिक देखाइरहेको छ चर्चामा आउनु पर्यो होला होइन हजुर कसैलाई के भने त्यो हिसाबले अब माटोको बदनाम नगरिकनै पनि चर्चामा त आउन सकिन्छ नि हो त्यो पनि हो तर अहिले अब के भइदियो भने अहिले यो डिजिटल मार्केट तपाईँको यो अब नेट इन्टरनेटको अब यो मार्केटले गर्दाखेरि पनि अलिकति तडक भक जसले दे अगाडि देखाउन सक्यो त्यसलाई डिमान्ड पनि हुने त्यही अलिक प्रचारमा पनि आउने तर जुन वास्तविक कला हो हु, कलाकार हुन् तिनीहरूले त्यो तडक भडक उनीहरूले गर्दैनन् आवश्यक पनि हजुर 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 त्यही हिसाबले अलिकति पछाडि छन् कि भन्ने कुरा हो तर कलाकारिता कलाकारहरू चाहिँ आफ्नो तरिकाले एउटा यसरी पनि प्रसङ्ग सम्झाउँ यही कुरामा मैले अलिक बढी समय खर्च गरेँ किनभने पछिल्लो समय ट्रेन एकदमै चलेको पनि हो सुदूरपश्चिममा जति मेला पर्वहरू हुन्छन् त्यहाँ बोलाउने कलाकारहरू त्यहाँका भनौँ पुरानो सुनहरू भनौँ पुरानो हिराहरूलाई चाहिँ नबोलाइकनै विभिन्न अहिले भनौँ अलिकति तपाईँले भने जस्तो अलिक भड्किलो उताउलो पाराका कलाकारहरूलाई मात्रै बोलाउने पनि त धेरै मेला पर्वका आयोजकहरूले गर्नुहुन्छ उहाँहरूले पनि केही सुध्रिनु जरुरी होला आफ्नो ठाउँको लागि भन्नुहुन्छ कला संस्कृति जगेर्नाको लागि भन्नुहुन्छ तर कार्यक्रममा वास्तविक जे समेट्नु पर्थ्यो त्यो नसमेटिएको अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्छ एकदमै त्यो त छ नै नि अब तपाईँले अघि कुरा निकाल्नु एउटा व्यापारमुखी छ क्या अहिलेको अब भन्दाखेरि ब्यानरमा ठुल्ठुलो अक्षरमा लेखिएको हुन्छ कला संस्कृति संरक्षणका लागि अब स्थानीय कलाकारलाई प्रोत्साहन स्थानीय कला संस्कृतिको प्रोत्साहनका जगेर्नाका लागि हो भन्ने ब्यानरमा त हुन्छ नै तर वास्तविक हेर्दाखेरि एउटा व्यापारमुखी हुन्छ त्यही भएर अब उनीहरूले कला संस्कृतिभन्दा पनि व्यापारलाई बढी हेरेको देखिन्छ त्यति सम्मान मान सम्मान जुन टाइपले पाउनुपर्ने हो त्यो अवस्था छैन त्यो अवस्था नहुँदाखेरि नि यो देउडा गीत सङ्गीत अलिकति जति हुनुपर्ने हो त्यति नभएको अवस्था पनि छ अब तपाईँ अघि एउटा कुरा गर्नुभएको थियो कलाकारहरू सुदूरपश्चिममा बाँचेका छन् त्यो पक्कै पनि हो त अरू ठाउँका कलाकारहरूलाई अरू ठाउँमा चाहिँ स्थानीय कलाकारलाई बढी मान्यता दिन्छन् स्थानीय कलाकारलाई राखेर त्यसरी मनोरञ्जन गराउँछन् हाम्रोमा के छ प्रविधि ऊ ट्रेन भने बाहिरबाट कलाकार ल्याउने बाहिरकैलाई बढी सम्मान गर्ने उनीहरूलाई नै बढी उ गर्ने त्यो टाइपको भएको हुनाले पनि देउडा गीत सङ्गीत अलिक पछाडि परेको र आफ्नोलाई त्यति सम्मान नगर्ने नजिकको नजिकको त्यस्तै होला भने अस् त्यो चाहिँ लागु छ यदि यो यो रहन्जेलसम्म अलिकति गाह्रो छ तर देउडा गीत सङ्गीत कुनै गीत सङ्गीतभन्दा कम छैन जस्तो ट्रेनमा पनि छ अब जस्तो तपाईँको अब अहिले त यो ट्रेन फास्ट गीतका ट्रेन भयो मेलोडियस भयो ठाडी भाकाहरू छन् विभिन्न छन् नि यसमा त कमी भन्ने त काहीँ छँदै छैन देउडा गीत सङ्गीत यति सागर छ सा। तर आफ्नै ठाउँमा आफ्नै समाजमा त्यति उच्च सम्मान नपाउँदाखेरि अलिक दुःख चाहिँ छ हजुर फेरि एउटा गीत ठिक छ अब एउटा दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको थियो कलेज कटाउने माया त्यही अलि अलिकति त्यही अलि हाई स्कुलमा भयो अलिकति एडिटिङ गर्नु पर्ला है कलेजी कटौन मााया सम्झ रारुनी है कलेजी कटौन माा सम्झेरुनी हे सिर निमा हात राखी आँसुले धुनी है कलेजी कटौन माया धन्य <Sess> सिमाया जाल कसरी बुनी है सुईना झल्क लाउने मैना ऐला कहुनी है सुईना झलको लाउने मैना ऐला कहुनी है ऐला कहुनी है सिरानीमा हात राखी आसुले धुनी है माया हजुर पक्कै पनि साँच्चीकै मन छुने जे जति शब्द प्रयोग भएका हुन्छन् हजुर जे जति जति घुमाउरो कति अप्ठ्यारो छ गीत गाउनुलाई पक्कै पनि दर्शक श्रोताले बुझ्नुहुन्छ सबैको बसमा छैन डेउडा गीत हजुर हजुर पक्कै पनि पक्कै शब्द सागरको रूपमा पनि सुदूरपश्चिमेली भाकाहरूलाई भनौँ अझ भनौँ खस भाषा डोटेली भाषालाई बुझिन्छ हजुर हजुर कसरी व्याख्या गर्नुहुन्छ यसलाई चाहिँ त्यही त अब ने नेपाली भाषाको उद्गम स्थल नै हाम्रो भाषालाई मानिन्छ अब त्यही सिजाबाट नै नेपाली भाषाको उत्पत्ति भएको भन्ने छ र एउटा यो भाषामा त्यही त अनेक छ क्या यस भाषाभित्र चाहिँ साहित्य छ यो भाषाभित्र गीतहरूलाई हामीले फर्स्ट डाइरेक्टै भन्नु पर्दैन त्यो भित्री शब्दहरू छन् हाम्रो सुदूरपश्चिमको यो देउडा साहित्यमा र देउडा साहित्यको अझ के छ अहिले भनेपछि यो साहित्यतिर यो भाषातिर अलिकति ध्यान हट्दैछ नयाँ पिँढीहरूको तर यो भाषा पनि अलिकति हामीले आफ्नो भाषा अब हुन त हाम्रो यो अलिक आधुनिकतासँग सबै कुरा नयाँ हिसाबले चल्नुपर्ने हुन्छ अहिले हाम्रा बच्चाहरू पनि इङ्ग्लिसतिर अरू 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 अरूतिर बढी छन् हाम्रै भाषा चाहिँ हुँदैनन् ठिक छ आधुनिकतामा हामीले अगाडि बढ्नै पर्छ त्यो भाषाहरू पनि जान्नु पर्छ तर आफ्नो भाषालाई पनि अलिकति बुझ्ने सिक्ने र हाम्रो भाषा यो हो है भनेर त्यो हुनु अति आवश्यक छ तर यसका भाषाका अब किताबहरू भयो बुकहरू भयो होलान् पनि छन् पनि अलिकति तर अझै पनि भाषाका यो किताबहरू र यीहरू हुनुपर्छ जस्तो लाग मलाई लाग्छ भाषा जोगाउनुलाई हामी सबै कलाकार पत्रकार सम्पूर्ण क्षेत्रका जो अलिकति एक्टिभ हुनुहुन्छ समाजमा उहाँले लाग्नै लाग्नैपर्छ होइन अग्रज वर्गहरूले पनि लाग्नुपर्छ एकदम एकदम अब प्रसङ्ग गीत सङ्गीतकै हामी गरिराखेका थियौँ हजुर पछिल्लो समय चाहिँ के कस्ता गीतहरू बजारमा ल्याउने पछिल्लो समयमा अब ल्याए गीतहरू अब तपाईँको एउटा यो, यो आ, समय, आ, कला संस्कृतिलाई नै संरक्षण र त्यसको जगेर्नाकै हिसाबले पनि मैले एउटा गीत ल्याएको थिएँ पछिल्लो समय निकै चल्यो पनि त्यो गीत मैले बजारमा ल्याएपछि थुप्रै कलाकारहरूले रेकर्ड गरेँ छलिया गीतहरू तपाईँको यहाँ होइन कि मैले त्यो एल्बम निकालेँ त्यो एल्बम निकाल्न साथै कुमाउँका पनि इन्डिया अब हाम्रो सीमा जोडिएको छ अब कुमाउँ गढवालतिर इत्यादि हिजोको नेपालै <laughs> नेपाल हिजोको नेपाल अनि त्यहाँका कलाकार सबले अहिले चाहिँ त्यो पञ्चे बाजामा जो हाम्रो टिपिकल अब त्यो दायन दमाउ त्यसमा अब विभिन्न यी छलिया नाच्ने हाम्रो शुभ कार्यहरूमा चल्छ त्यो गीतहरू पनि एउटा कला कला त्यो के भन्छ संस्कृतिको जगेर्नाका लागि अब अहिले कस्तो भयो भने तपाईँको अब काहीँ पनि प्रोग्रामहरू इत्यादि केही हुँदा पनि डिजे पहिला के थियो लो छलिया आउँछन् कि के आउँछ अब भडा गर्ने चलन थियो पुराना दिनहरूमा पहिला अब हाम्रै पालामा पनि हामी सानसानो छोदाखेरि पनि अरू बि इन्टरटेन्मेन्टका साधनहरू थिएनन् र रातभर त्यो भडा थाहा छ नि भडा अ भनेपछि ती पहिलाका अब राजा रजौटाहरू भनौँ पहिलाका अलिकति ती वीरताका गाथाहरू पहिला गरेका इतिहासका कुराहरू ती समेटिएर एउटा भडा भन्ने एउटा कथा हुन्थे त्यसमा उनीहरूको पुरै जीवनी उनीहरूले सुरुमा के गरे जसरी अब त्यो शोभा रौत भन्ने लगायतका थुप्रै भाहरू थिए मैले लेखेर राखेको छु दिन देशको लागि माटोको लागि वीर लय हालेर उनीहरूको जीवनी नै उनीहरूले अब उनको जीवनमा गरेका ती कामहरूलाई अब अनेक त्यहाँ रसहरू छन् अब वीर रस त्यहाँ अब रसका कुराहरू लगायत अनेक उनीहरूका दुःख पीडा सब समेटेर रातभर नै हुन्थ्यो त्यो साङ्गीतिक रूपमा साङ्गीतिक रूपमा गाउने नाच्ने उनीहरूका जीवनका बखान गर्ने त्यसरी पुरै गाउँलेहरू बसेर मजाले हेर्ने त्यो टाइपको चलन थियो अनि त्यसै गरी छलिया नृत्य नाच्ने अब छलिया बजाउने अब अहिलेको ट्रेन के आयो भने अब डिजे गर्ने अब सिजे लाउने छोटो मिठो गर्ने त्यो टाइपको भयो अनि त्यसै संरक्षणका लागि मैले त्यो गीतहरू चाहिँ निकालेको थिएँ त्यही अलिकति

अब महेश कुमार औजी भावी दिनमा चाहिँ कसरी अगाडि बढ्छ सङ्गीत क्षेत्रमा चाहिँ एकदमै अब यो त अब तपाईँको अब कलाकार भएपछि एउटा त मनमै रहर हुन्छ एउटा मनले मन नै त्यो कुराहरू चाहेको हुन्छ अब हामीले गीत नगाउनु पनि बस्न सक्दैनौँ र त्यसपछि त अब त अलिकति नाम भइसकेपछि त फेरि हाम्रो कर्तव्य पनि हुन्छ यो संस्कृतिका लागि आफ्नो भाषाका लागि र त्यसको लागि पनि हामी लागि लागिरहनुपर्छ र छु निरन्तरता छु अबका दिनमा पनि मेरा थुप्रै गीतहरू चाहिँ रेकर्डिङ भइसकेका छन् अब बजारमा आउँछन् कस्ता कस्ता गीत त्यही माया प्रेमका गीतहरू छन् अलिकति हाम्रो सामाजिक परिवेशका गीतहरू त्यही त्यही गीतहरू छन् ठ्याक्कै त त्यो त्यति तयारी छैन जस आउँछन् अब अब न गीत त गी त्यही त गीतहरू तयार छन् अब अहिलेको माध्यम भनेको युट्युबको जमाना छ अब युट्युबमा पनि सबैका अब आफ्ना आफ्ना एकाउन्टहरू छन् युट्युब एकाउन्ट अब फेसबुक छ तपाईँको पेज छ विभिन्न छन् र यहाँहरूले महेश कुमार औजी सर्च गर्नुभयो भने एउटा मेरो देवताल म्युजिक भन्ने एउटा कम्पनी पनि छ त्यसमा मैले मेरा गीतहरू राख्ने गरेको र त्यसमा सर्च गरिदिनु भयो यहाँहरूले हेरिदिनु भयो भने त्यसमा ती गीतहरू सबै हेर्न सक्छ पुरा गीतहरू पनि गर्दै हुनुहुन्छ या त्यही युट्युबमा राख्नु भएको छ के छ पुराना पनि केही गीतहरू छन् अब पहिला अडियोका जमानाका गीतहरू छन् केही गीतहरू त खोज्दा पनि भेटिएनन् अब तिनीहरूलाई अलिकति नयाँ तरिकाले नयाँ हिसाबले चाहिँ रेकर्ड गर्नुपर्छ पहिलाका ती गीत भनेको टिपिकल गीत हुन् क्या अहिले त्यस्तो बनाउँछु भन्दा पनि त्यो टाइपको भाव आउँदैन किनभने त्यो एउटा परिवेश हुन्छ एउटा सामाजिक परिवेश हुन्छ एउटा के भन्छन् त्यसलाई मौलिकता हुन्छ क्या त्यति बेला त्यो हामीले त्यो बिस वर्ष पहिलाको चिज अहिले म खोजे पनि त्यो टाइपको गर्न सकिँदैन भन्नुहोस् ती गीतहरू छन् ती गीतहरूलाई त्यस्तै गीतहरूलाई फेरि पनि अब मात्रै गीत गाएर डेउडा गीतमा मात्रै हात हालेर व्यवसायिक बन्न सकिन्छ अब कुरा राम्रो गर्नुभयो तर अब के हुन्छ भनेपछि मान्छेको आफ्नो आफ्नो अरू गीत नगाउन सक्ने अवस्था पनि होइन गाउन सकिन्छ तर एउटा माया कहाँबाट पायो त भन्ने कुरा हुन्छ माया अब देउडा गीत गाएर मैले माया पाएको छु भने मैले अरू गीत गाउँदा अब नगाउनु पर्ने भन्ने त छैन गाउँछु पनि गएको पनि छु तर विशेष रूपले मैले आफ्नो पहिचान आफ्नो परिचय दिँदाखेरि म देउडा गायक भनेर भन्न चाहन्छु खोलेको पानी खाँदा पिउँदाखेरि प्यास मेटिन्छ त्यही खोलेको पानी नै प्यारो भनेर अब परिसकेपछि अरू खोलेको खाँदा पनि त्यति मिठो नलाग्ने अब खाइहाले बाध्यताले खाइहाले पनि ठिकै पश्चिम त्यो गीतहरू गाउँछु तर नेपाली गीतहरू कुनै अलिक सोचमा बनाइरहेको छु त्यो पनि सायद गर्छु होला अन्तमा आगो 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 बुगा। आगो बुगा। अब अन्तमा एउटा प्रश्न सुन्नै मन लाग्यो तपाईँले महेश कुमार औजी भनेर श्री चिनाइदिने हजुर तपाईँको भगवान् आफ्नो पिता तपाईँको बुवालाई अब गीत गाउन लाउनुहुन्न एउटा गीत सुन्न पाइन्छ कि पाइँदैन तपाईँको बुवाको स्वरमा अथवा न म एकदमै कोसिसमा त म अहिलेदेखि होइन धेरै दिन पहिलादेखि नै कोसिसमा छु तर उहाँ अहिले बसाइ अलिक टाढा छ उहाँ बैतडीमै बस्नुहुन्छ म भविष्यमा त उहाँले नि गाउनुहुन्छ म कतिचोटि मैले उहाँलाई रिक्वेस्ट पनि गरेको एक दुईवटा गीतहरू गाउनुपर्छ भनेर गर्छु गर्छु भन्नुहुन्छ तर अब मौलिक गीत गरेर सकिन्छ सकिन्छ पक्कै पनि म त्यो कोसिसमा छु म बुवा लगायतका अरू पनि थुप्रै कलाकारहरू छन् त्यहाँ कि त्यस्ता कि जुन जुनले त्यो संस्कृति बोकेका छन् तर थाहा था। छैन हजुर हजुर उहाँहरूको पनि अलिकति कस्तो हुन्छ अब यो अलिकति माहौल ठिक होस् पहिला त्यो हो, ठिक भएपछि उहाँहरूको पनि मैले सकेसम्म चाहिँ <laughs> अगाडि ल्याउने कोसिस गर्दैछु अब धेरै कुराकानी थियो जेउडा गीतको एउटा खानी तपाईँ हुनुहुन्छ <laughs> तर हामीले छोटकारीमा कुराकानी समग्रमा गऱ्यौँ फेरि अर्को भेटमा हामी थप कुराकानी गर्नेछौँ गीत okay. अझै बहस गर्न बाँकी छ सुदूरपश्चिमको संस्कृति माटो त्यो भाका जोगाउनुपर्छ हामी सबै बहस गर्नु बाँकी छ र नयाँ पुस्ता जो अहिले उताउलो भड्किलो प्रवृत्तिमा लाग्नु भएको छ उहाँहरूलाई पनि केही सिकाउनु र देखाउनु पनि बाँकी छ अर्को कुराकानीमा हामी थप कुराकानी गर्नेछौँ तर अहिले अन्तमा जाँदा जाँदै आम दर्शक श्रोता र कलाकार साथीहरूलाई के भन्नुहुन्छ पक्कै पनि अब अन्तिममा भन्नुपर्दाखेरि एउटा त तपाईँलाई धन्यवाद छ तपाईँ यहाँ मेरो आफ्नो यता आएर स्टुडियोमै आएर यसरी अलिकति केही मनका कुराहरू भन्ने यो मौका दिनुभयो तपाईँको च्यानललाई तपाईँको टिभीलाई पनि धन्यवाद छ तपाईँलाई पनि अनि टेक्निसियन टेक्निकल मित्र उहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद छ लगायत अब के भन्न चाहन्छु भने देउडा गीत सङ्गीत एउटा आफैमा चाहिँ ठुलो संस्कृति छ देउडा गीत सङ्गीतको मुहान ठुलो छ र यो मुहानलाई अझ चारैतिर पर्छ यसका लागि सबैले आफ्नो क्षेत्रबाट माया पर्छ र आफ्नो साथ सहयोग गरेर अगाडि यो माहौललाई चाहिँ अगाडि बढाइदिनुपर्छ भन्न चाहन्छु अन्तिममा अब महेश कुमार औजीलाई युट्युबबाट तपाईँहरूले एउटा देउताल म्युजिक मुभी भन्ने छ मेरो आफ्नै च्यानल अनि त्यसपछि महेश कुमार औजी पनि छ त्यहाँ सर्च गरेर मेरा गीतहरू हेरेर कमेन्ट अहिलेको अब सजिलो <laughs> तरिका कमेन्ट दिएर सुझाव सल्लाह पनि दिनु सक्नुहुनेछ र सजिलोसो माध्यम मेरो गीतहरू होला र माया गरिदिनु होला भन्न चाहन्छु धन्यवाद चा। <laughs> समयको लागि धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि <laughs> आदरणीय दर्शकमा आज हामीले कुराकानी गऱ्यौँ एउटा सुदूरपश्चिमको माटो सुदूरपश्चिमको भाका संस्कृति र भाषाको लागि लामो समयदेखि लागिराख्नुभएका कलाकार महेश कुमार औजेसँग हामीले आफ्नो संस्कृति जोगाउनु छ माटोको रस जोगाउनु छ आमाको माया जोगाउनु छ त्यसैले आफ्नोपन भनेको आफ्नोपन नै हो भविष्यमा हामी थाहा पाउँदै जानेछौँ हामीले संस्कार बुझ्दै जानुपर्छ यति भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ हस्त धन्यवाद नमस्कार